नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कुराकानी गर्न लागेको विषय गैर आवासीय नेपाली सङ्घ हो। वास्तवमा लामो समयदेखि चुनाव हुन नसकेको यो सङ्घमा के कस्ता कारणले विवाद भइरहेको छ, समयमा चुनाव हुन नसक्नुका कारणहरू के हुन सक्छन्, राजनीतिक छाया यस सङ्घमा पनि देखिएको हो त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्षका उम्मेदवार थर्कसेन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? म ठिकै छु। युकेको बसाइ हजुर, कति भयो त्यहाँ जानुभएको? मेरो बसाइ त लगभग 30 वर्ष प्लस भयो त्यहाँ गर्दाखेरि, धेरै नै भन्नुपर्छ। नेपाल आइरहनुहुन्छ, नेपालका लागि केही गरौँ भन्ने सोचिरहनु भएको छ होइन? आफ्नो विज्ञता चाहिँ नेपालमा प्रकट गरौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सेयर गरौँ, मुलुकलाई अलिकति केही भए पनि योगदान गरौँ भन्ने मनसायले लगातार लागिरहनु भएको छ। वास्तवमा यति सानो मुलुक, यति राम्रो मुलुक, वास्तवमा विकास किन हुन सकेन? त्यहाँ बसेर त्यहाँको काम गराई त्यो राष्ट्र देखिरहँदा नेपाललाई चाहिँ कसरी हेर्नुहुन्छ? यसमा चाहिँ एकदम गुड क्वेसन सोध्नुभयो। यो हाम्रै आफ्नै मातृभूमि हो। हामी विभिन्न बाध्यताले अब विदेश लागि भनौँ। विदेश भनेको अब एउटा मान्छेले त्यहाँभन्दा केही राम्रो अपर्च्युनिटी हेरेर जाने हो। त्यसमा हामीले अब विदेशमा गएर केही न केही अब आफ्नो अनेस्टली हार्डवर्क गरेर अब केही न केही अब तन मन धन ज्ञान कमाएका छौँ र यो कमाइको हाम्रो 50% त हामीले नेपालमै आफ्नो लगानी गरेका छौँ। आफ्नो विभिन्न किसिमको लगानीदेखि आफ्नो श्री सम्पत्ति यहाँ छ हाम्रो। हामी विदेशमा भए पनि हाम्रो हाफ अफ द श्री सम्पत्ति तन मन धन यही नै छ, लगानी गरेका छौँ। र विदेशमा जति हामीले जति दुःख सुख गरेर अब एउटा समृद्धि, पारिवारिक समृद्धि व्यक्तिगत छ, त्यतिले मात्रै नभएर हामीले आफ्नो मातृभूमिका सम्पूर्ण इष्टमित्र नेपाली दाजुभाइहरूलाई पनि त्यो समृद्धिमा लगाउँ भनेर हामी यसरी निरन्तर लागिरहेका छौँ। हजुर, लागिरहनु भएको छ, कुनै न कुनै रूपमा काम पनि गरिरहनु भएको छ। यहाँले पनि भनिसक्नुभयो आफ्नो कमाइको 50% जति त मुलुकमै लगभग लगानी गरिसकेको छ भने वास्तवमा नेपाल चाहिँ किन विकास हुन सकेन? यसमा हामीले देख्दाखेरि मेरो एउटा अनुभव र मेरो एउटा यहाँको एक्सपर्टिज भनौँ, हामी सिस्टमेटिकली चलेका छैनौँ। यहाँ सबै सब्जेक्टहरू, सबै विभागहरू सबैतिर चाहिँ एउटा भन्दाखेरि लामा झाँक्री स्टाइलमा हामी बढेको देखिन्छ। त्यसले गर्दा पनि जति पनि हाम्रो राष्ट्रको आम्दानी, व्यक्तिगत आम्दानीहरू चाहिँ प्रत्येक व्यक्तिहरूमा विशेष बराबर विभाग नबाडिएको जस्तो हामीले देखिन्छ। जसले पायो उसैले, जसको हात उसैको भन्दाको चल त्यस्तो देखिन्छ। त्यसैले पनि यो विकास नभएको जस्तो हामीले देखिन्छ। अब त्यहाँको काम गराई, त्यहाँको चलन केही नेपालमा अलिकति भए पनि होस् है, त्यस्तो चाहिँ लागू गर्न सकिन्छ कि भन्ने जस्तो त पक्कै पनि लाग्छ होला यहाँलाई। त्यो सम्भावना चाहिँ देख्नुहुन्छ कि हुन नेपालमा? यसमा एकदमै सम्भव छ। जस्तै म यो गैर आवासीय विश्व महासङ्घको एउटा स्पेसल टास्क फोर्स हामीले स्किल एन्ड नलेज ट्रान्सफर टु बिल्ड बेटर मदरल्यान्ड नेपाल भन्ने विभागको म प्रमुख पनि भएको हिसाबले जति हामी विदेशमा नेपालीहरू छौँ, विभिन्न फिल्डमा एक्सपर्टिजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले कोअर्डिनेसन गरेर नेपालको विभिन्न विभागहरूमा चाहिँ हामीले त्यसरी सहयोग गरियो भने यो सम्भव चाहिँ हामीले छिटै देख्छौँ। त्यस्तै मैले कुनै विभागहरूमा आफैले लिड गरिराखेको छु। जुन रूपमा यहाँले चाहिँ एउटा रोड सेफ्टीको स्पेसलिस्टको रूपमा युकेमा रहेर काम गरिरहनु भएको छ होइन? नेपालमा चाहिँ यो बाटोको भद्रगोल, विशेष गरी रोडको भद्रगोल, यस्ता स्थितिहरू छन् कि कहिले पनि सहज रूपमा गाडी चलाउन पाइँदैन, चढ्न पाइँदैन, सोचेको ठाउँमा सही समयमा पुग्न पाइँदैन। यो स्थितिबाट चाहिँ नेपाललाई मुक्त गराउन सकिने स्थिति चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न एउटा स्पेसलिस्टको हिसाबले? एकदमै पोसिबल छ, यो सम्भव छ। यो कुनै पनि कुरा चाहिँ जहाँ समस्या छ त्यहाँ समाधान खोज्ने हो। अब म एज अ रोड सेफ्टी
स्पेसिफिकको हिसाबले चाहिँ इजिली पोसिबल छ। त्यसमा चाहिँ हामी सिस्टमेटिक सोल्युसनमा जानुपर्ने हुन्छ। जस्तै युके युरोप करोडौँ गाडी चाहिँ यहाँभन्दा दसौँ गुणा हजारौँ गुणा बढी छ र पनि नाइस एन्ड स्मुथली सेफली चलिरहेको हुन्छ। र हाम्रोमा के छ, यो बिना सिस्टम अब मैले भन्दा त अब लामो झाँक्री हिसाबले अथवा एउटा हाट बजारमा सपिङ गर्नुको जस्तो हिसाबले चलिरहेको छ। त्यसले गर्दा पनि यो धेरै समस्या, यो दुर्घटना, जाम, पोल्युसन, धुलो एभ्रिथिङ छ। गर्दाखेरि यो समस्या चाहिँ समाधान गर्न एकदमै सम्भव छ। कसरी चाहिँ समस्या समाधान गरिन सकिन्छ होला, यहाँको भ्यूले कस्तो देखिरहेछ? अब यसमा ठुल्ठुला धनी देशहरूले चाहिँ नर्मली उनीहरूले रिसर्च गर्छ प्रत्येक समस्या कहाँबाट आयो, त्यसलाई कसरी समाधान गर्ने भनेर। तर अहिले हाम्रो नेपालको केसमा चाहिँ यहाँहरूले रिसर्च गर्न पनि पर्दैन, सक्दा पनि सक्दैन। तर अरूले रिसर्च गरिसकेको प्रमाणहरूले चाहिँ यहाँ लगाइयो भने त्यो सहीले गर्न सकिन्छ। जस्तै हामीले त्यसै केसमा चाहिँ सहयोग गरिरहेका छौँ। र अब कसरी हुन्छ भन्दा पनि अब यहाँ हाम्रो नेपाली सरकार र सरकारवालाहरूले गरिराख्नु भएको छ जति उहाँहरूले सकेको। तर त्यो तरिकाले चाहिँ यो समाधान एकदमै समय लाग्छ। अलिकति यो कामहरू गर्यो भने चाहिँ यसरी हुन्छ, यति समयसम्म लाग्न सक्छ भनेर एउटा केही दृष्टिकोण त होला नि। यसमा एक्ज्याक्टली किन नहुने, यसको के छ भन्दाखेरि हामीले सिस्टमेटिक सोल्युसन बनाइदिएका छौँ अहिले नेपाल सरकारको लागि। उहाँहरूले त्यसलाई बिस्तारै फलो गरेर स्टडी गर्दै अध्ययन गर्दै त्यसलाई एउटा पाठ्यक्रमको हिसाबमा चाहिँ प्रत्येक सम्बन्धित निकाय व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो सब्जेक्ट अनुसार त्यसलाई अगाडि बढाइयो भने यो इजिली सम्भव छ। जो चिज यसलाई चाहिँ 5 से 10 वर्ष लाग्न सक्छ, एकैचोटि हुन सक्दैन। किनभने यसमा चाहिँ हजारौँ समस्याहरू छ। प्रत्येक समस्याहरूलाई चाहिँ वान स्टेप बाई स्टेप समाधान गर्दै गयो भने सजिलै समाधान चाहिँ हुन्छ। एनआरएनए गैर आवासीय नेपाली सङ्घको चुनाव नजिकिँदैछ। यो चुनाव धेरै पहिला हुनुपर्ने चुनाव विविध कारणले, कानुनी अडचन, राजनीतिक किचलो लगायतका कुराहरूले गर्दा टर्दै टर्दै यो अवस्थासम्म आइपुग्यो। कतै चुनाव हुने यो समय नै टर्दै गएको त होइन कि यहाँभित्रको चाहिँ यो अन्योलता टर्यो? कस्तो छ अहिले चुनाव हुने नहुने अन्योलता टरेको हो? अन्योलता टरिसकेको त छैन। यसलाई चाहिँ हामीले समाधानको बाटोमा लागिरहेका छौँ। आजभोलि यो गएको 2-4 दिन चाहिँ हामी एक्टिभली अगाडि बढाएका छौँ। यो हामीले चाहिँ सहमतिका बुँदाहरू अगाडि बढाएर सहमति गर्ने टिमहरू खडा गरेका छौँ। र पहिलाको जुन समय अनुसार चाहिँ हाम्रो जुन समय चाहिँ पछाडि सारिसकेको छ र आशा छ यो गएको हप्तामा चाहिँ, आउने हप्तामा चाहिँ समाधान हुन्छ भन्ने आशा छ। यहाँले पनि गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदमा चाहिँ नै आफ्नो उपाध्यक्षको लागि उम्मेदवारी दिनुभएको छ। वास्तवमा थर्कसेनलाई किन भोट दिने, किन जिताउने? साह्रै राम्रो क्वेसन सोध्नुभयो। यसमा के छ भने म एनआरएनएको संस्थापक सदस्यदेखि लिएर मैले एनसिसी भन्छ हामीले, म युकेदेखि विभिन्न पोस्ट सदस्य, भाइस प्रेसिडेन्ट, अध्यक्ष हुँदै आइसिसी मेम्बर र मैले आइसिसीमा पनि अहिले 4औँ कार्यकाल गर्दैछु। र आइसिसीमा हुँदा मैले आइसिसीको विभिन्न विशेष विभागहरू, स्किल एन्ड नलेज, नागरिकता निरन्तरता, अझ गोर्खा राइट जस्ता विभिन्न विभागहरूको विशेष संयोजक गर्दै र अहिले यो रोड सेफ्टी संयोजक गर्दै मैले धेरै कार्यकाल अगाडि बढाइसकेको छु। र मेरो नेटवर्क पनि ग्लोबल्ली धेरै स्ट्रङ पोजिसनमा छ। त्यसै भन्दाखेरि मेरो साथीहरू धेरै नेटवर्कले चाहिँ मलाई चाहिँ तपाईँ जस्तो व्यक्ति चाहिँ भाइस प्रेसिडेन्टमा गएर यो संस्थाको जुन अहिले भइरहेको समस्याहरू समाधान गर्नेदेखि लिएर उहाँहरूले मेरो जुन काम एउटा योग्यता क्षमता देखेर संस्थालाई अगाडि बढाउनु चाहिँ तपाईँको व्यक्ति जस्तो चाहिँ संस्थामा जानुपर्छ भन्ने हिसाबले चाहिँ म लागेको। हजुर, त्यसो भएदेखि जित्ने निश्चित छ होइन त? यसमा मैले चाहिँ मेरो 100% नम्बर 1मा देख्छु। र एज अ ओभरअल्ली अब अहिलेको संस्थाको माग अनुसार र हाम्रो जनमानसको इच्छा अनुसार चाहिँ धेरै धेरै शुभकामना छ यहाँलाई अग्रिम रूपमा। हजुर, थ्याङ्क यू। अब जुन रूपमा गैर आवासीय नेपाली सङ्घको कुरा गर्नुपर्दा नि 80-85 वटा मुलुकमा छरिएर रहेका लाखौँ नेपालीहरू छन्।
यो संस्था वास्तवमा ती व्यक्तिहरूको लागि आफ्नो संस्था हुन सकेन होइन, केही पैसा हुने धनी मानी व्यक्तिहरूको मात्र संस्था हुन गयो दिनरात भन्ने खालका आरोपहरू लाग्ने गर्छन्। पछिल्लो चरणका चुनावी गतिविधिहरू हेर्ने चाहिँ उम्मेदवारहरूको तडक भडक हेर्ने हो भने साँच्चै हो कि क्या हो, यसले त सामान्य गैर आवासीय नेपालीहरूलाई त समेट्न त सकेको छैन कि क्या हो जस्तो भान हुन्छ हामीलाई पनि। वास्तवमा त्यस्तो हुँदै गएको हो यो संस्था? तपाईँले भने जस्तो एक्ज्याक्टली त होइन। संस्था के छ भने यो धेरै ठुलो संस्था छ, ग्लोबल संस्था हो। अब यो संस्थामा हाम्रो स्टेट कोअर्डिनेटिङ काउन्सिलदेखि लिएर एनसिसी नेसनल कोअर्डिनेटिङ काउन्सिल, हामी अहिले आइसिसीको कुरा गरिरहेका छौँ, इन्टरनेसनल कोअर्डिनेटिङ काउन्सिल। हाम्रो संस्थामा धेरै समस्याहरू पनि छ, धेरै समस्याहरू हामीले समाधान पनि गरेका छौँ। समस्याहरू सबै ठाउँमा सबै व्यक्तिलाई एउटै समस्या छैन। जस्तै तपाईँ अब दुबईको कुरा गर्नुहुन्छ, मिडल इस्टको भने त्यहाँ विभिन्न किसिमको उहाँहरूको आफ्नै किसिमको समस्या छ। एक्जाम्पल त्यहाँ दलालले ठगेको, साहुले पैसा नदिएको होइन, दुःख बिमार भएको त्यस्तो समस्याहरू त्यहाँ छ भने अब युरोपमा गयो भने स्टुडेन्टको समस्या, भाषाको समस्या, भिसा नबढेको समस्या, त्यस्तै किसिमले अब विभिन्न ठाउँ अनुसार त्यो छ। तर यो यत्रो संस्थाले त ती सबै व्यक्तिलाई समेट्नु पर्ने हो नि, फेरि समेटा छ त? त्यसमा हामीले सकेसम्मको गरेकै छौँ। यसमा के छ भने यो टोटल्ली भोलिन्टियर संस्था हो, कुनै फन्डिङ गभर्मेन्ट कुनै अर्गनाइजेसनबाट आउने होइन, यो सेल्फ फन्डिङ हो। हामीले सकेसम्म गरेका छौँ र भएको पनि छ। त्यस्तै भन्दाखेरि अब फन्डिङको कुरो हामी ग्लोबल्ली अब प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई चाहिँ अब फन्डिङ सेल्फ हो। फन्डिङ नभए त हामी यो ग्लोबल्ली अपरेसन जान पनि सकिन्न। गर्दाखेरि त्यहाँ प्रतिनिधित्व व्यक्तिलाई चाहिँ फन्डिङको चाहिँ सेल्फ फन्डिङ चाहिँ एकदमै जरुरी हो। त्यस्तै अब एभ्री फन्डिङमा चाहिँ आखिरी फन्डिङ भनेको प्रतिनिधित्व व्यक्तिबाटै हुने हो। गर्दाखेरि चाहिँ एक्ज्याक्टली समस्या चाहिँ सबैको चाहे अनुसारको चाहिँ भएको चाहिँ मैले देख्दिनँ। पक्कै पनि अब गैर नाफामूलक संस्था, गैर राजनीतिक संस्था भनिएको छ यो संस्थालाई। तर अहिले त फेरि त काङ्ग्रेस त एमाले त माओवादी भनेर चर्का चर्का आवाजहरू पनि सुनिन्छ। यो आवाज त निस्तेज पार्नुपर्ने हो नि यहाँहरू जस्ता सिनियर व्यक्तिहरूले, जो संस्थापन कालदेखि नै आएर चाहिँ यो संस्था पवित्र संस्था हो, सबै विदेशी एका नेपालीका लागि बनेको संस्था हो भन्दै आउनु भएको छ। त्यो पनि हुन सकेको छैन। यो ठुलो संस्थामा चाहिँ अब 2-4 सानो समस्याहरू त आइ नै राख्छ। अब सबै व्यक्तिलाई हामीले सबै जाति पार्टी धर्म क्षेत्रलाई चाहिँ यो संस्थामा वेलकमै हो। तर समस्या भनेको 1-2 जना व्यक्तिले पनि गर्न सक्छ। तब त्यो भएको चाहिँ त्यो छ। र साथीहरूले त्यही हो, अब हामीले यो पार्टीको एउटा जुन हाम्रो झन्डा चाहिँ बाहिर राखेर यो संस्था पवित्र संस्थाभित्र पसौँ भन्ने चाहिँ हाम्रो नारा नै छ। तर पनि 1-2 समस्याहरू चाहिँ आइरहेको छ। यहाँ चाहिँ कार्य समितिमा आउनु भइसकेपछि राजनीति छाया अब पुरै म निस्तेज गर्छु त भन्न सम्भव नहोला होइन। राजनीति छाया चाहिँ कम होस्, यसमा चाहिँ मानवीय संवेदनशीलतासँग जोडिएको संस्था बनोस्, भावनात्मक संस्था बनोस्, सबै नेपालीहरूको भावना समेटिएको संस्था बनोस् भनेर त्यो हिसाबमा स्ट्राटेजी बनाउनु भएको छ यहाँले? एक्ज्याक्टली त्यो चाहिँ हाम्रो एउटा मस्ट सिनियर अब एउटा कार्य समितिको व्यक्तिको हिसाबले र उम्मेदवारको हिसाबले हामीले त्यो सबै गरेका छौँ। र अब त्यो भइ पनि राखेको छ। वास्तवमा अब संस्थामा अटोमेटिक त्यो 1-2 प्रब्लम आउने हामीले देखेका छौँ र भविष्यमा त्यो नआउला पनि अहिले हामीले विधानहरू चेन्ज गरेर पनि त्यस्ता समस्याहरूलाई चाहिँ अलिकति समाधान गर्ने भनेर अगाडि बढाएको छ। थर्क सर, फेरि जस्तो यो गैर आवासीय नेपाली सङ्घको विधानमा त कहीँ पनि गुट उपगुटका कुरा छैनन् होइन, समूह बनाउने होइन, यो त एउटा निस्वार्थ संस्था हो पनि भनिएको छ नि। त्यो कुरालाई चाहिँ किन नेतृत्वले बिर्सिन्छ बारम्बार? यो यस्तो छ, नेतृत्वले त सधैँ नै अब त्यो समाधान गर्न खोजि नै राखेको छ। तर पनि यो मानव नेचर त्यो कहीँ न कहीँबाट आउँदो रहेछ। र यसलाई चाहिँ फेरि यो कुनै पार्टी विशेष नभएको हुनाले चाहिँ एकदमै हामी अफेन्सिभ हिसाबले चाहिँ त्यो अगाडि बढ्न पनि सकेको छैनौँ। र होपफुली यो बिस्तारै यो संस्था पनि अगाडि बढ्दै जाला, साथीहरूको त्यो समस्या पनि समाधान होला भन्ने बुझ्छु मैले। तर यहाँले यसो भनिरहँदाखेरि समृद्ध मुलुकमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू
त्यस्ता मुलुकका सभा हलहरूमा, पार्कहरूमा, रेस्टुरेन्टहरूमा, होटलहरूमा यो राजनीतिक मुद्दाको विषयलाई लिएर मुक्की हानाहान गरेको त हामीले केही समय अगाडि समाचार पनि पढ्न पाएका थियौँ। यो त राम्रो होइन। देश लगायत आफ्नै पनि इज्जतको कुरा नरहने स्थिति रह्यो नि। यसले गर्दा विशुद्ध चाहिँ नि यो संस्था बनाउनका लागि चाहिँ कस्तो रोल खेल्नुहुन्छ त अब? यसमा चाहिँ मैले त अनेस्टली सबै अग्रज साथै शुभचिन्तकज्यूहरूलाई के आग्रह गर्छु भने उहाँहरूको जति एउटा पार्टी जाति विशेष धर्म क्षेत्रको उहाँहरूको एजेन्डा छ भने उहाँहरूकै आफ्नै सङ्घ संस्था होइन त्यहाँ गएर गर्न उहाँहरूलाई आह्वान गर्छु र यो एनआरएनए जस्तो पवित्र संस्थामा आएर यहाँको सबै जाति पार्टी सङ्घ संस्थालाई चित्तबुद्ध काम कारबाही गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस्तो जुन व्यक्तिहरू राजनीतिक छत्र छायामा काम गर्न खोज्छन् तिनीहरूलाई चाहिँ यो संस्थामा प्रवेश गर्न रोक चाहिँ कसरी लाग्ने त? यस्तो छ, परिवेश चाहिँ हामीले टोटली मतलब नेतृत्वमा आउन चाहिँ अब ऊ प्रवेश गर्न सक्छ, एउटा सदस्य त बन्न सक्ला होइन, तर त्यो नेतृत्वमा आइसकेपछि त्यसले पुरै संस्थालाई नै विकृत बनाउने पनि, नराम्रो बनाउने पनि, त्यो नेतृत्वमा आउन चाहिँ कसरी रोक्ने त? नेतृत्वमा आउनु हाम्रो विधानले चाहिँ के भन्छ भने कुनै पनि पार्टी जाति विशेषको एउटा कार्य समितिको सदस्य चाहिँ एनआरएनएको कार्य समितिको सदस्य हुन पाउँदैन र हुँदैनन् पनि। तर पनि मान्छेको एउटा नेचर हो, उतातिर टेम्पोरेरी छोडेर यतातिर टेम्पोरेरी जोइन भएको हुनसक्छ र आफ्नो नेचर अनुसार चाहिँ त्यो समयमा चाहिँ त्यो निस्केको चाहिँ हामीले देखेका छौँ। र यसमा त यो समाधानको लागि हामी समस्त भोटर्सहरूलाई पनि म के रिक्वेस्ट गर्छु भने यस्ता अब समस्या खडा गर्ने व्यक्तिहरूलाई चाहिँ यस्तो पवित्र संस्थाहरूमा चाहिँ आउनमा चाहिँ सपोर्ट नगर्नु भन्छ। जस्तो गैर आवासीय नेपालीहरूको चाहिँ महत्त्वपूर्ण विषयको कुरा नागरिकताको कुरा छ, दोहोरो नागरिकताको होइन। उहाँहरूले चाहिँ नि दोहोरो नागरिकता पाउनुपर्छ भनेर लामो समयदेखि आवाज उठाइरहनु भएको छ, तर सरकारले त्यो विषयमा खासै चासो नदिएकै भनौँ, किनभने अहिलेसम्म त प्रगति त हुनुपर्छ केही न केही, त्यो देखिएको छैन। वास्तवमा त्यो चाहिँ कहाँ पुग्यो, त्यो चाहिँ प्रोसेस कहाँ पुग्यो? यहाँ त अब निरन्तर लागिरहनु भएको छ। यसमा हाम्रो यो अभियान त धेरै लामो भइसक्यो, त मैले भनेको ठिक हो, तर हाम्रो नेपाल सरकारको काम जे पनि सोलो ढिलासुस्ती त्यो आफ्नो लागि मात्रै हेर्ने चाहिँ हामीले देखेको यथार्थ नै हो। अब यसमा ठुलो घाटा त नेपाल सरकारलाई छ। हाम्रो भनाइ के छ भने जति नेपाली नागरिकले यहाँ लगानीदेखि विभिन्न किसिमको सेवा सुविधा पाउँछ त्यस्तै विदेशी नागरिकताले पाउँदैन। विदेशी नागरिकतालाई नपाउने भएपछि कति हाम्रो नेपालीहरू चाहिँ विदेशमा विभिन्न कारणवश चाहिँ विदेशी नागरिकता लिएको पनि यथार्थ हो। अनि जसले नागरिकता लिएको छ उहाँहरू नै समृद्ध अनि लगानी गर्न सक्ने व्यक्तिहरू उहाँ नै हो। जबसम्म नेपाल सरकारले चाहिँ हामी एनआरएनएको एउटा नागरिकताको निरन्तरताको ग्यारेन्टी गर्दैन तबसम्म हाम्रो एनआरएनएहरूको श्री सम्पत्ति जायजथा चाहिँ सेक्युर हुँदैन। त्यो नहुनु कारणले चाहिँ दुई किसिमले चाहिँ नेपाल सरकारलाई घाटा परिरहेको छ। पहिलो त बाहिरको जुन एनआरएनएहरूको लगानी रोकिएको छ, दोस्रो कुरो नेपालमा भइरहेको श्री सम्पत्ति पनि उहाँहरूले बेचेर आफ्नो तरिकाले चाहिँ विदेशमा लगेको चाहिँ यथार्थ हो, र चाहिँ डबल घाटा पर्यो। त्यसै कारणले पनि मैले नेपाल सरकार र नेपाल सरकारको सरोकारवालाहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन हाम्रो नागरिकता निरन्तरताको कुरा हो यसलाई चाहिँ यथाशीघ्र समाधान गर्नु होला भन्ने अनुरोध गर्दछु। त्यही भएर नेपालीहरू जुन विदेशमा बसेर सङ्घर्ष गरिरहनु भएको छैन उहाँहरूले चाहिँ नि चाहेर पनि नेपालमा लगानी गर्न सक्नु भएको छैन हो? एक्ज्याक्टली, किनभने यो नागरिकताको हिसाबले के हुन्छ, जब तपाईँले विदेशी नागरिकता लिएपछि नेपाल सरकारको कानुन 2018 सालको त्यस स्वतः खारेज भन्ने यो विधानमा रहेछ, कानुनमा। त्यो भएको मतलब के हो भने जब तपाईँले विदेशी नागरिकता लिएपछि तपाईँको श्री सम्पत्ति राख्ने अधिकार पनि यहाँ छैन। त्यसको मतलब चाहिँ कुनै पनि बहत सरकारले अथवा दावेदारले चाहिँ त्यो हडप्न सक्छ भन्ने त्यहाँ कानुनमा लेखेको छ। त्यो कारणले पनि कुनै पनि व्यक्तिले आफ्नो श्री सम्पत्ति कमाइ त त्यतिकै खेर फाल्न त चाहँदैन, साथै विदेशमा कमाएको श्री सम्पत्ति यहाँ लगानी गर्न पनि चाहनुहुन्न। यथार्थमा कसलाई घाटा पर्यो? नेपाल सरकारलाई। त्यो प्रोसेस चाहिँ कहाँ पुग्यो त लागिरहनु भएको छ त यहाँहरू त? अब यसमा हाम्रो नेपाल सरकारको काम एकदमै ढिलासुस्ती, उहाँहरूले के हेरेको हामीलाई थाहा छैन र हामीले सबै विदेशीलाई नागरिकता देऊ भनेको नै होइन।
जो हाम्रो अलरेडी हामीसँग नागरिकता छ यसलाई कानुनी रूपले चाहिँ हामी राख्न पाऊँ भनेको मात्रै हो। त्यो राख्दैमा हामीलाई नेपाल सरकारले तलब भत्ता सेवा सुविधा दिनुपर्ने पनि होइन। हामीले त उल्टै विदेशबाट श्री सम्पत्ति ल्याएर नेपाललाई समृद्ध बनाउने भन्ने हो। हजुर, जुन रूपमा नेपालीहरूले चाहिँ आफ्नो लगानी आफ्नो कमाई नेपालमा ल्याएर लगानी गर्न पाउनु भएको छैन, विदेशीहरूले पनि नेपालमा लगानी गर्न सकेका छैनन् अहिलेको अवस्थामा होइन। कतै नेपाल सरकारले वैदेशिक लगानीका कुराहरू गर्छ। अब एक द्वार प्रणाली भनेर उद्योगमा लगानी गर, चाहिँ पर्यटन क्षेत्रमा सेवा सुविधामा लगानी गर भने बारम्बार भन्न सक्छ, तर भनिरहेछ, तर नेपालमा लगानी भनेको जस्तो अवस्थामा चाहिँ भित्रिन सकेको छैन। यहाँ एउटा नेपाली तर विदेशमा रहेर विदेशीको आँखाबाट पनि हेरिरहँदाखेरि वास्तवमा नेपालमा वैदेशिक लगानी भित्रिन नसक्नुको कारण चाहिँ के होला? लगानी भन्ने कुरो कस्तो हुन्छ भने सबैले प्रफिट कमाउने हिसाबले लगानी गर्ने हो। एक्जाम्पल म आफैले यहाँ लगानी गर्ने वातावरण सहज त देखेको छैन, किनभने विभिन्न किसिमको नागरिकताको कारण अथवा तपाईँको एउटा सहजताको कारण भने विदेशीले त मलाई फलो गर्छ। थर्कसेनले त्यहाँ इन्भेस्ट गरे पो विदेशीले थर्कसेन मेरो साथीले मसँग इन्भेस्ट गर्ने हो। अब मलाई नै समस्या छ भने विदेशीलाई झन् समस्या छ। त्यो हिसाबले पनि उहाँहरू यहाँ आउनलाई चाहिँ इन्करेज नभएको चाहिँ यथार्थ हो। र यसमा के छ, अब मेरै केसमा अहिले भनौँ भने अब नेपालको कानुनले विदेशबाट जति पैसा पनि ल्याउन सकिन्छ, तर नेपालबाट बाहिर लान सकिँदैन, पाउँदैन। यो चाहिँ वान वे सिस्टम तरिकाको छ। त्यसले पनि गर्दा पनि अब आफूले कमाएको श्री सम्पत्ति फेरि कुनै पनि बेला चाहेको खण्डमा कुनै पनि देश विदेशमा जान चाहिँ लान नसकिने यथार्थले गर्दा चाहिँ समस्या भएको देखिन्छ। कतिको इन्ट्रेस्टेड हुन्छन् उनीहरू नेपालमा लगानी गर्न चाहिँ? यसमा त हामीले नै एक्जाम्पल देखाउनु पर्ने हुन्छ। जस्तै मैले नै सहजताको साथ लगानी गर्न सकेन भने उनीहरूले त हामीलाई हेरिरहेको हुन्छ। थर्कसेनले आफै गरेको छैन भने विदेशीले कसरी गर्छ भन्ने देख्छ। र वास्तवमा अब यहाँ धेरै कारणहरू पनि छ लगानी इमिडिएट नहुनुको कारण। जस्तै अब सुरक्षा सेक्युरिटी सहजता चाहियो, त्यो देखिँदैन तपाईँको। जस्तै अब कुनै पनि व्यक्ति लगानी गर्ने भनेपछि उसले ट्राफिक एन्ड ट्रान्सपोर्ट पनि हेर्छ, कतिको क्विक एन्ड होइन क्लियरली हिँड्न सकिन्छ, सेफ गर्न सकिन्छ। अब तपाईँको कार्यालयहरूतिर गयो भने कति छिटो काम हुन्छ, त्यो त्यस्ता कुराहरू धेरै हेर्छ। यी समस्याहरू चाहिँ भएको हुनाले पनि सायद त्यो समस्याले उहाँहरू नआएको देख्न सकिन्छ। सर, अर्को कुरा नि जस्तो एउटा समृद्ध मुलुक धनी मुलुकमा चाहिँ एउटा नेपाली छिटो प्रवेश गर्यो, सङ्घर्ष गर्यो, समय बित्दै गयो, यो अवस्थासम्म आइपुग्दा मेरो मुलुक पनि त यतिको धनी त हुन सक्थ्यो होला नि है भन्ने त पक्कै पनि लाग्छ होला नि यहाँलाई, होइन? एक्ज्याक्टली त्यही लागेर नै हामी यसरी निरन्तर नेपाल सरकारलाई र नेपाल सरकारका सरकारवालाहरूलाई सहयोग गर्न खोजिरहेका छौँ। तर विकासको प्रमुख बाधक चाहिँ के हो त नेपालको? यहाँ हेर्दाखेरि राजनीति र सिस्टम नै यो समस्या हो भन्ने हामीले बुझिन्छ। अब राजनीतिले चाहिँ नियम कानुन बनाउने सिस्टम बनाउने हो। उहाँहरूले नसकेको सिस्टम कानुनलाई चाहिँ कोही न कोहीको सहयोग सुझावमा चाहिँ अगाडि बढ्नुपर्ने। अहिले हामीले देख्दा चाहिँ एज अ होल सरकार अनि सरकारहरू चाहिँ आफूले पनि नगर्ने, अरूलाई पनि गर्ने मौका नदिने देखिन्छ। अनि अरू कुरा पनि नसुन्ने भनेपछि त्यो कसरी अगाडि बढ्छ? समस्या चाहिँ त्यो। हजुर, अब केही समय अघि मात्र मैले पनि पढेको थिएँ, बेलायतले चाहिँ 200 वर्ष अगाडि सुरुङ मार्गबाट रेल गुडाएको सन्दर्भमा चाहिँ 200 वर्ष पुग्यो भनेर एउटा समाचार प्रकाशित गरेको थियो। हाम्रो मुलुकमा भने अहिलेसम्म रेलको सपनामै बाँचिराखेका छौँ हामी। भएको एउटा रेल पनि चाहिँ जनकपुर धाममा पालले छोपेर राखेको छ। यस्ता यी सामान्यभन्दा सामान्य कुराहरू चाहिँ हुन नसक्दा नि एउटा नेपालीले कसो देख्छ विदेशमा बस्दाखेरि आफ्नो मुलुकलाई? यो त हामी एउटा नेपाल र नेपालीलाई चाहिँ विश्वमा अगाडि बढाउँ भन्ने हिसाबले हेर्दा त यो हामीलाई अलिक लज्जास्पद पनि देखिन्छ। अब हामीले सक्ने भनेको सहयोग सुझाव हो र सहजता मिल्यो भने लगानी गर्ने हो। अब यहाँ समस्या चाहिँ सबै होइन लाजै लाजको कुरा देखिन्छ। र यहाँ मेरो साथीहरूले पनि भन्नुभएको थियो एयरपोर्टमा आयो यो समस्या त्यो समस्या, त्यो यथार्थ हो, सधैँ नै भइरहेको छ। सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुर, थ्याङ्क यू।
धन्यवाद। यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।